Ano? Yo, that's it. Sorry na wala. Sorry na wala, sumunod na. नमस्कार मेरो प्यारा मित्रहरुमा आजको तपाईहरुको सामु मगर जस्तो थपडाका साथ तपाईहरुको लागि नयाँ ब्लग गरेर आशा छ यो ब्लग तलाई माया साथ सपोर्ट र सब्स्क्राइब पनि दिनुहुन्छ होला के छ ठीक छ कस्तो भयो तसै अ मेरो त अब कस्तो भयो तपाईले देख्न हाल्नु भयो त्यही अब त्यो भिडियोमा जस्तो देखाइदिने त्यही मेरो दसैँ त अब टुक तयार गर्दै तयार गए त अति तयार टुक भोलिसिन खेल्न तयार कति भइरा छ बल भइरा छ हैन टुक के भइरा छ टुक कमेन्ट बक्सले लेख्नु आज चाहिँ म मेरो होम टाउन जान लागो मेरो होम टाउन चाहिँ तपाईलाई म भनिदिन्छु हैन मेरो होम टाउन चाहिँ हो पश्चिम रुकुमको त गोदामगढ भन्ने ठाउँमा हैन म चाहिँ खास त्यही जान लागो धेरै धेरै पछि के त्यस्तै अब दुई तिन वर्ष भयो म चाहिँ त्यहाँ नगएको हैन अब दुई तिन वर्षपछि म जान लागो मेरो होम टाउन अहिले चाहिँ म माथि सदर बसिरहेको छु अनि हिजो कपडा धोएको थिएँ त्यो कपडा नै पुरा सुकिरहेको रहेछ हैन पुरै यो कपडा सुकेको छ के गरेछ भन्ने हेर्न आएको यो हुडी टक्कै कपडा फडा सुकेपछि टक्कै खाजाना खाएर टक्कै हिँड्नु पर्ने हुन्छ म चाहिँ अब सिम किन्न जान लागो अब रुकुम म जुन ठाउँमा बस्छु नि त्यो ठाउँमा चाहिँ एनसिलको सिमले काम गर्दैन क्या त्यही भएर चाहिँ म नमस्तेको सिम किन्न जान लागो अब पसलमा पुगेर टक्कै सिम किन्न म टक्क आउँछु अनि कुरा गर्छु म तपाईँसँग है टक्क बजार गएर टक्कै सिम किन्न म चाहिँ आइसकेँ टक्क अब चाहिँ रेडी भएर टक्कै हिँड्न लाग्यो यसो कसरी बेच्छ भैबाजी पनि रेडी भइसक्यो म चाहिँ भैबाजीसँग जान लागो अब टक्क हिँड्नु पर्ने हुन्छ नमस्ते अब चाहिँ म हिँडिदिन्छु अब चाहिँ टक्क बसपाक गएर टक्क टिकट सिकट काट्नुपर्ने हुन्छ नेपाल अन्तरलाई यहाँबाट चाहिँ टक्क नेपाल अन्तर गइसकेपछि नेपाल अन्तरबाट नाइट गाडीमा हामी चाहिँ हिँड्नुपर्ने हुन्छ त्यहाँबाट टक्क बसपाक गएर म चाहिँ टक्क एउटा हाइसमा पनि बस्छु क्या टक्क यो हाइसक्क जान लाग्छ के छ छोटी हेर यहाँ न यहीँ गर्दै यहीँ गर्दा ए दाले छैन यसको अगाडि पुरै अगाडिको पुरै त्यो गेटै छ पुरै टक्कै हजुरबा आउनुहुन्छ हजुर आइसकेपछि टक्क यहाँ मान्छे टक्क खचाखच भरिसकेपछि टक्क हामी हिँडिदिनु पर्ने हुन्छ टक्क कोलको भइसकेपछि उता उल्टी हुन्छ मलाई हुन्छ म चाहिँ कोलपुर पुगिसकेँ तर हालत खराब भन्ने भयो होइन पुरैमा एकदम भमिट नहुने मान्छेलाई यो नानीले भमिट गर्यो त्यो देखेर मलाई भमिट भइगयो पुरैमा हालत खराब भइगयो यहाँ तिन तिन घन्टाको बाटोमा झन् 10-11 घन्टाको छ क्या हामीले यहाँबाट उता रुकुम पुग्नु छ नि त्यति बेला झन् कसम चाहिँ यार यो नानीसँग नानीसँग के हुने मलाई थाहा छैन त्यहाँ के हो नि त यो बैको पुरै यहाँ भमिट गर्छ यहाँ त के देखेर छ तपाईँले मैले म तपाईँले अब त्यहीँ पुगो घर पुग्छु आज चाहिँ जानु होला म यार दामबाट यहाँसम्म उल्टिएर तनाव भएछ टक्क पर त चौराबाट टक्क लगाएर त्यो के अरे अटोमा सरेर जाने हुन्छ होला भन्नु थियो पैसै खर्च गर्ने लोभ मार्ने यहाँमा आफ्नो हिन्दी जानु परेको छ पुरै यस्तो झगडा रहेछ झन् टाढो छ कि पुरा होइन शक्तिनगर टोल भन्ने लास्ट टाढो छ हिन्दी जानु परेको छ बिहाल भएको छ यो पुरै हेलो क्याल क्याल भाइ ल क्याल मेरो साथ अन्य पुरै यसको पुरै बिजोग भएको छ होइन मलाई यस्तो झगडा छ पुरै गर्मीमा हिँड्नु पर्दो रहेछ म्याम पनि होइन हो के हो यार तपाईँ यार छैन भने छैन भने सुन्नु न छैन छोड्नु मलाई कस्तो यार म्याम हिँड्ने हिँड्नु लागेको मान्छेलाई पुरै म्याम मागेर त जबरजस्ती हुन्छ यस्तो पनि म्याम अहिले म फुपू घर पुगिसकेँ अघि नै पुगेको होइन अहिले टक्क हामी बसेर टक्क यहाँ खाना खानु लाग्यो अनि मासु छ टक्क सधैँ ब्रह्मा अब चाहिँ टक्क खाना खाऊ यहाँ पुरै घाँटी बिग्रा चाहिँ यस्तो कसम छ यहाँ त्यो यस्तो हुन्छ खाने बेला त्यो कुरा नगरौँ छोडिदिनु त्यो कुरा अब टक्क किन भए
खान्छ खान्छ अनि खान्छ खाइसकेको छ टक्क यतै हुन्छ आज आज सुता यतै हुन्छ अनि भोलि साँच्चै त पर्लाहरूको गुड मर्निङ गाइज आज टक्क नेक्स्ट डे भइसक्यो होइन म चाहिँ यहाँ हिजो फुपूको घरमा बसेँ हिजो जाने भनेको यहाँ घाइते घाँटी देखेर लास्टै भएको थियो पुरै झन् त्यो मोमेन्ट हुन्छ भन्न मलाई गएन हिजो अनि म चाहिँ अब आज साँच्च जानु पर्लाहरूको त्योभन्दा पहिला चाहिँ मेरो कपाल हेर्नु नि पुरै यस्तो छ होइन पुरै खत्तम छ कपाल छोपाल एकछिन हेयर कटिङमा गएर टक्क दिले गएर सहदिब्रोमा टक्क कपाल छपाल काटेर आउनुपर्ने हुन्छ अब जाम हेयर कटिङतिर एकछिन फ्याम म चाहिँ हेयर कटमा गएर टक्क कपाल छपाल काटेर आइगयो होइन यो मान्छेलाई पछि भिडियो बना भन्नु मोबाइल दिएको थिएँ भिडियो नै बनाएँ मान्छेले धोका दियो मलाई अब चाहिँ टक्क अब घर जानुपर्छ घर गएर टक्क कपाल काट्ने त अहिले पनि फोटो मात्रै देखाएर फोटो देखाएर साइको के मान्छेले यो कपालको मलाई यही हो हेयर कटको नामै थाहा छैन होइन पुरै मान्छे खोज्दै हिँड्नु पर्यो देखि गुगल हो कस्तो बेच्दै त अब चाहिँ टक्क घरतिर गएर एकछिन अब हल्का नुहाइसे गरेर हल्का नास्ता सकेर बस्नु पर्छ अनि साँच्चैमा केही खान जाँदैन भने तपाईँले होइन अनि एउटा के गर्छु भने एउटा भमिट गर्छु दिहाल्छु त्यति हो अनि भोलि पुग्नु पर्ला नानीलाई चाहिँ नानी चाहिँ 2 बजीसम्म जाला त्यही भएर चाहिँ म एक्लै जान्छु अहिले चाहिँ टाइम त्यस्तै अब 2 बजी लाग्यो होइन अनि म चाहिँ टक्क कोलपुर बसपाक गएर मैले चाहिँ टक्क यो टिकट सिकट मैले काटिसकेँ मैले अनि अहिले चाहिँ म टक्क यहाँ माली मम्मीको यहाँ खेतमा छु होइन टक्क यहाँ धान छ यहाँ टक्कलाई यो टक्कै धान छ यो धानलाई लिएर चाहिँ टक्क ऊ पारि राख्नुपर्छ ऊ पारि त्यो कता त्यो राख्यो अरे टक्कै छिन अब धान चाहिँ साह्रो पर्ने हुन्छ यहाँ अब टक्क लगाएर अब यहाँ धान चाहिँ साँचेकोपछि टक्क लगाएर अनि म चाहिँ अब साँचतिर हिँड्छु होला ए हाम्रो दाई यहाँ बसिरहेको छु दाई हेर हेर हाई वान यहाँ चाहिँ यो पटक लगाएर यो हुन्छ पर पुगेर म तपाईँलाई यो टक्क सबै लिन्छु अनि लिइसकेपछि म तपाईँसँग त्यही बोल्छु है मेरो भाइले धान बोकिराखेको छ ल हिँड अगाडिदेखि भयो मेरो भाइ गइरहेको छ उहाँ पहाडी लगाएर फाल्नु लागेको छ यहाँ म चाहिँ अब जान लाग्यो राति अब यस्तै अहिले 6 बजे हिँड म चाहिँ रोन आए मैले जानेको मन नै कर रहे भन्नु अब टक्क गाडीबाट चोकमा आउँछ चोकमा गाडी आइसकेपछि टक्क काम हिँड्नु पर्ने हुन्छ पहाडतिर जाम एयर बसेपछि पुरै पछाडि त पुरै अब चाहिँ टक्क म अब घर पुग्छु सिधै अब घर पुगेर त्यहाँ म तपाईँलाई कन्टिन्यू दिन्छु अब त्यहाँ टक्क मेरा छोरा पनि लागिरहेको छ टक्क बाबाले रमाइलो भएको छ आज होइन अनि म तपाईँलाई त्यो सब देखाउँछु त्यो फ्याम म चाहिँ अब घर पुगेर पनि म अहिले बगनाको मेलामा आएको छु होइन अनि म चाहिँ घर अघि नै पुगेको अझै टक्क बगना मेलामा छु टक्कै मेला लागिरहेको छ टक्क बबालको यो टक्क दामी मेला लागिरहेको छ अब चाहिँ टक्क म यहाँ मेलाको टक्क भक्सको गर्छु होइन टक्क अब यहाँ मेरो भाइले पनि टक्क बल खेल्दैछ क्या टक्क त्यसमा टक्क म माथि म्यासेज म तपाईँलाई देखाउँछु टक्क भलिबलको त्यो गेम स्टार्ट हुनलाई होइन अनि अब चाहिँ म तपाईँलाई देखाउँछु टक्क बबालको टक्क भलिबल म्याच यहाँ छ टक्क मेरो भाइहरू टक्क मेरो भाइको टिमहरू यहाँ छ टक्क उता चाहिँ टक्क पल्लोमा टिकट दिन्छ बल खालको भइरहेको छ टक्क म्याच टक्क मेरो भाइ चाहिँ टक्क त्यो 6 नम्बरको जर्सी लगाएको होइन टक्क कतिले फेरि 1 पोइन्ट ल्यायो
Halo. कौन है ये लोग? कहां से आते हैं ये? क्यों यार देखिए देखिए नया बड़ा Terima kasih telah menonton.